तिमीहरू मलाई जहिले पनि प्रेम के हो भनेर सोध्छौ, अचम्मको कुरा त यो छ, प्रेम सोध्ने कुरा होइन, प्रेम भनेको भित्र घट्ने घटना हो। जस्तो यो प्रकृतिमा आफसी आफ उत्पत्ति भएको छन्, यो बिरुवाको सुन्दरता हेर, यो बिरुवा कति हरियो छ, यसमा हेर कति प्रेम छ, प्रेम यसलाई भनिन्छ, प्रेम यसले जो सुन्दरता तिमीलाई दिएको छ, यसको सुन्दरताले तिमी आफूभित्र कुनै महसुस गर्छौ, त्यो महसुस प्रेम हो। प्रेम तिमीहरू प्रेम पनि शरीरको तालमा गर्छौ, तिमीहरू केही चिज पाउनको लागि, केही चिज उसबाट उसको शरीरको लागि प्रेम गर्छौ। ऊ चाहिँ अलि राम्रो छ, देख्नमा एकदम राम्रो छ, उसको जिउडाल राम्रो छ, होइन, अनि त्यसपछि त्यही कुराहरू हेरेर तिमी सहमतिमा प्रेम गर्छौ, त्योलाई प्रेम भनिँदैन। प्रेमको नाममा त्यो एक स्वाङ हो, त्यो एक नराम्रो कृति हो। प्रेमको नाममा प्रेम त्यो सदैव यस्तो छ कि जो सधैँभरि एउटा सुन्दरता भएर, सुन्दरता कायम भएर बस्ने गर्दछ। प्रेम तिम्रो भित्र हृदयमा बस्दछ, प्रेम बाहिर बस्दैन। म प्रतिपल तिमीलाई प्रेमकै बारेमा सम्झाउँछु। प्रेमको बारेमा सम्झाउनको लागि मसित शब्द छैनन्, म शब्दविहीन छु प्रेमको लागि भन्नको लागि। प्रेमको लीला, प्रेमको सौन्दर्य अपार छ, न त्यो सौन्दर्यलाई व्यक्त गर्न सकिन्छ शब्दमा, न त्यो लीलालाई व्यक्त गर्न सकिन्छ शब्दमा, केवल भित्रबाट प्रेम मात्र गर्न सकिन्छ। प्रेमको लागि प्रेम नै बुझ्नुपर्छ, प्रेम जान्नको लागि प्रेम गर्नुपर्छ। तिमी भित्रबाट प्रेममय हौ, तिमी प्रेमको सेन्टरलाई भित्रबाट जगाऊ। जब तिमी भित्रबाट प्रेमको सेन्टरलाई तिमी सेन्टराइज गर्न थाल्छौ, तब प्रेम तिम्रो भित्र फल्न थाल्छ, तब तिमी प्रेमलाई बुझ्न सक्छौ। नत्र तिमी प्रेम गर्छौ, प्रेम के हो, प्रेम यो हो, प्रेम त्यो हो भन्दैमा तिम्रो जीवन नष्ट हुन पुग्दछ। यो एउटा विकृति, यो एउटा असङ्गति हो। प्रेम यदि तिमीले गर्यौ भने त्यो प्रेममा बिस्तारै तिमी परिवर्तन हुँदै जान्छौ। जब तिमी प्रेम गर्न थाल्छौ, जब तिमी प्रेममा पर्न थाल्छौ, जब तिम्रो प्रेम व्यक्तिसित, व्यक्तिको शरीरभन्दा भित्र जान्छ, आत्मासितको प्रेम हुन्छ, भित्रबट्टि कुनै सौन्दर्य बिना तिमी भित्र घुस्न सक्छौ, कसैको आँखामा आफ्नो जीवनको गरिमा देख्न थाल्छौ, कतै तिमी भएको कारणले गर्दाखेरि कतै मान्छेहरू खुसी छन्, कतै तिमीले बोलेका दुई शब्दमा मान्छे तृप्त छन् बिना स्वार्थ भने त्यसलाई भनिन्छ प्रेम। नत्र त्यो प्रेम हुँदैन। यदि त्यस्तो छैन, कुनै स्वार्थ चाहिएको छौ, तिमीले प्रेम गर्दाखेरि पनि केही तिम्रो भित्र लुकेको छ, केही तिमीले चाहिँ नि त्यो भित्र एउटा स्वार्थीपन, के त्यो भित्र एउटा आशंका, त्यो भित्र एउटा शङ्का छ भने त्यो प्रेम हुन सक्दैन। त्यो प्रेमको नाममा एक रोचेको ढोङ मात्र हो। त्योभन्दा त बरु घृणा गर, त्यो फाइदाजनक हुन्छ। स्वार्थको लागि तिमी प्रेम गर्दछौ भने तिमी अरूलाई त भ्रममा राख्दछौ राख्दछौ, तिमी आफूलाई पनि भ्रममा राख्दछौ। यो तिम्रो प्रेमको विकृत रूप हो, यसलाई म कुरूप भन्दछु, यो प्रेम होइन भन्दछु म। यो प्रेम तसर्थ तिमी प्रेमलाई बुझ, जहाँ प्रेमलाई तिमी बुझ्न थाल्दछौ, जहाँ प्रेमलाई तिमी अनुभव गर्न थाल्दछौ, तब निकट हुन्छन् ती तिम्रा वरपरका वस्तुहरू। तिमी प्रतिपल प्रेममा यति गहिरो तरिकाले हुन थाल्छौ, यति गहिरो तरिकाले त्यहाँ भिज्न थाल्छौ कि तिमीलाई आफ्नो होसै हुँदैन, तिमी आफू बिल्कुल हराउन थाल्दछौ। त्यहाँ कोही अरू चिज उपस्थित हुन्छ, त्यहाँ असौन्दर्य उपस्थित हुन्छ, जो बाहिर लोकबाट आएको हुन्छ, जो तिम्रो शब्दभन्दा पनि बाहिरको चिज हुन्छ। जब तिमी प्रेम गर्न थाल्छौ, प्रेममा तिम्रा नसाहरू तृप्त हुन्छन्, तिम्रो हृदय गदगद भएर उठ्दछ, तिम्रो अनुहारको हाँसो नै बेग्लै हुन्छ, तिम्रा बोल्ने शब्दहरू नै फरक हुन्छन्, तिम्रा आँखाहरू फरक हुन्छन्, तिम्रो जिब्रो फरक हुन्छ, बोल्ने जिब्रो फरक हुन्छ, तिम्रो शरीरको बनावट फरक हुन थाल्दछ जहाँ तिमी प्रेम गर्न थाल्दछौ। तिम्रो मनको मुस्कान परिवर्तन भएर त्यो मनको मुस्कान तिम्रो अनुहारमा झल्किन थाल्दछ, त्यसलाई प्रेम भनिन्छ। प्रेमलाई बुझाउनको लागि मसित अरू कमै शब्दहरू छन्, छैन शब्दहरू।
मैले सुनेको छु, मैले कतै सुनेको थिएँ कि अल्बर्ट आइन्स्टाइनले सापेक्षताको सिद्धान्त प्रतिपादन गरे, E=MC² को सूत्र प्रतिपादन गरे, एकदमै कठिन कठिन सूत्रहरू उहाँले प्रतिपादन गर्नुभयो। कसैले उहाँको बुढीलाई गएर सोधे, घरको श्रीमतीलाई गएर सोधे, हजुरको बुढा आइन्स्टाइनले त यस्तो सिद्धान्तहरू पत्ता लाउनु भएको छ, तपाईँलाई यो सिद्धान्तहरू जटिल लाग्दैन, कस्तो सजिलो लाग्छ कि जटिल लाग्छ कि भनेर सोधे। उहाँले जवाब दिनुभयो, म डक्टर आइन्स्टाइनको बारेमा त त्यो सिद्धान्तको बारेमा त केही पनि ज्ञात छैन, मलाई त्यो सिद्धको मतलब पनि छैन, म ती बुझ्दा नि बुझ्दिनँ, त्यो मेरो बुझाइभन्दा नि टाढा छ, त्यो सिद्धान्तहरू बुझाइभन्दा नि टाढा छ, तर म आइन्स्टाइनलाई बुझ्दछु, डक्टर आइन्स्टाइन जो छन् उनलाई चाहिँ म बुझ्छु, उनलाई चाहिँ म अलिअलि बुझ्छु भने। अब आइन्स्टाइनलाई मर्ने तक जब थियो, मर्ने बेला जब थियो, त्यो बेलामा आइन्स्टाइनलाई आफै भित्रबाट लाग्न थाल्यो, मैले यो सिद्धान्त बनाएँ तर म भित्रबाट कसले बनायो, म चाहिँ हुँ को भन्ने आइन्स्टाइनलाई आफैलाई लाग्न थाल्यो। आइन्स्टाइन त्यो बाटोमा थिए जो बाटोमा हिंसात्मक पशुहरू हुन्छन् त्यो बाटोमा थिए, तर उनको बुढी प्रेमको बाटोमा थिइन्। उनले दिए सिद्धान्तहरू दिए, धेरै फाइदा भयो जगतलाई, तर प्रेमको बाटोमा उहाँको बुढीले मात्र आइन्स्टाइनलाई बुझिन्, जो कि आइन्स्टाइनले आफूले आफूलाई बुझेनन्। आत्मकथामा मैले कतै देखेको थिएँ, कुनै व्यक्तिले, महान व्यक्तिले भन्नुभएको थियो यो कुरा झलक्क याद आयो। तसर्थ प्रेम तिमीले गर्यौ भने स्वर्गमा परिहाल्यो, फेरि नर्कको कुनै परिभाषा छैन। जो प्रेममा पर्दछ, प्रेम त असीमित भइरहन्छ, कसैले सोध्छन् दुःख किन हुन्छ प्रेममा, प्रेममा यदि तिमीलाई दुःख भइरहेको छ भने तिमीले प्रेमै गर्न जाने होइन, बाटो अलग चाहिँ नि चलिरहेछौ, तिम्रो चाहिँ झापा जानुपर्ने बाटोमा तिमी चाहिँ नेपालगञ्जतिर आइरहेको छौ, उल्टो बाटो लागिरहेछौ, त्यही भएर तिमीलाई दुःख छ। यो कुरा तिमीले बुझ्यौ भने तिमी प्रेमलाई बुझ्न सक्दछौ, प्रेमलाई बुझ्नतिर भन्दा नि प्रेमलाई अनुभव गर्नतिर लाग, प्रेमलाई चाहिँ जान्नतिर लाग, त्यसले चाहिँ तिमीलाई धेरै फाइदा गर्नेछ, तिमीलाई रूपान्तरण गर्नेछ, तिम्रो रूपान्तरण हुनेछ एउटा प्रेमको माध्यमबाट। यही कुरा मैले भन्न चाहन्छु, धन्यवाद।